नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। सिक्किमका मुख्यमन्त्रीले आज जोरथाङको वर्षा र बाढी प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। उनले पीएचई, पावर, युटिएन, एचटी लगायत सम्बन्धित विभागहरूलाई जनता र प्रभावित क्षेत्रको सुरक्षा सुनिश्चित गर्ने उद्देश्यले बृहत परियोजना निर्माण गर्ने निर्देशन दिएका छन्। मुख्यमन्त्रीले सरकारले तत्काल राहत उपलब्ध गराउन पहल गर्ने आश्वासन दिँदै प्रभावित बासिन्दालाई सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्ने आग्रह गरेका छन्। अनि यसको प्रोटेक्सन गर्नको लागि पोसिबल छ कि छैन, कस्तो डिरेक्सन गर्नुभएको छ? विशेष गरेर अहिलेको जुन स्थिति छ, अहिले इमिडिएटली हामीले पर्मानेन्ट रेस्टोरेसन गर्न सक्दैन या पूर्ण रूपले हामीले अहिले वालै लाउन सक्दैन, किनभने अहिलेको मनसुन सिजन। तर टेम्परेरी हामीले यो जुन प्रपर्टीहरूलाई बचाउनको लागि जुन चाहिँ है यसलाई है तपाईँको यो पानीदेखि बचाउनको लागि हामी इमिडिएटली हामी काम गर्छौँ। काम पनि विभागले थालेको छ। तर अब यो जस्तो तपाईँलाई थाहा छ, यो जति पनि यो खोलाको किनारमा जति पनि बजारहरू छ त्यस्तै खालको कन्डिसन भइरहेको छ र हामीले कसरी यसलाई प्रोटेक्सन गर्न सक्छ एउटा हामी कम्प्रिहेन्सिभ प्रोजेक्ट बनाएर नि यसलाई हामी गर्छौँ र हामी इमिडिएटली अहिले चाहिँ टेम्परेरी रेस्टोरेसन ताकि हाम्रो प्रपर्टीहरूको क्षति नहोस्, नोक्सान नहोस् भनेर त्यो काम चाहिँ हामी थाल्छौँ। सिक्किम सरकारबाट इन्स्टेन्ट सल्युसन अहिले यो जो घर भएकोहरूलाई शिफ्ट गर्ने कि उहाँहरूलाई हामीले जो पनि डेन्जर जोनमा परेको छ, जो चाहिँ खतराभित्र परेको छ, जहाँ छ उहाँहरूलाई हामी शिफ्ट गर्छौँ। किनभने हामीले प्रपर्टी भन्दा ठुलो चाहिँ हाम्रो है तपाईँको मानिसको ज्यान हो है। उहाँहरूको कुनै पनि लाइफमा थ्रेट नहोस् है, नराम्रो नहोस्, उहाँहरूको केही नहोस्, अप्रिय घटना नहोस् भनेर उहाँलाई हामी नोटिस सर्भ गरेको छ अन्डर डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार र उहाँहरूलाई सिफ्ट गर्छौँ। र गभर्मेन्टले काहीँ पनि सेल्टर दिनु पऱ्यो भने गभर्मेन्टले सेल्टर दिन्छ र जो पनि डेन्जर जोनमा हुनेहरूलाई हामी त्यसरी नै उहाँहरूलाई नोटिस सूचना दिन्छौँ कि तपाईँहरू यो ठाउँमा नबस्ने, कहीँ सिफ्ट गर्नुहोस्, तपाईँहरूको आफन्त छ या गभर्मेन्टले प्रोभाइड गर्नु पऱ्यो, गभर्मेन्टले प्रोभाइड गर्छ। सर, जुन चाहिँ यो बर्खाको सुरुवात मात्रै छ, अब यहाँ माझी मोडललाई यो बेल्ट नै अलिकति त्रासित बनेको छ। मैले हजुर मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ एउटा आश्वासन के दिन चाहनुहुन्छ? विशेष गरेर गभर्मेन्टबाट जुन जति पनि गर्नुपर्ने काम हामी सरकारबाट गभर्मेन्टबाट हामी गर्छौँ, गर्नको लागि हामी तयार छौँ। तर हामी गभर्मेन्ट तपाईँको कुनै पनि हाम्रो नागरिकहरूको है कुनै पनि प्रपर्टीको कुनै पनि ज्यानमालको क्षति नहोस् भन्ने हामी जहिले पनि काम गर्छौँ है त्यो काम। तर त्योभन्दा बढी हाम्रो नागरिकहरू पनि सचेत हुनु पर्यो। सांसद राजु विष्टमाथि हिजो पोखरेबुङमा हमला भएको भन्दै यसको विरोधमा भारतीय जनता पार्टीले आज खरसाङमा पोस्टरिङ गरेको छ। उक्त घटना विषयमा खण्ड विकास अधिकारीलाई पनि ज्ञापन दिने भएको छ। भारतीय जनता पार्टीको दार्जिलिङ जिल्लाको सचिव सोनाम लामाको नेतृत्वमा आज खरसाङ बजारको विभिन्न स्थानहरूमा पोस्टरिङ गरिएको छ। उक्त पोस्टरिङमा बङ्गाल र पहाडमा गणतन्त्रको हत्या भइसकेको, हामी अविलम्ब 356 धारा अनुरूप राष्ट्रिय शासन लागू गर्ने माग गर्छौं, दोषीहरूलाई पुलिसले अविलम्ब कारबाही गर्नुपर्छ, भागो प्रमुख सांसदको प्राण हत्या गर्ने षड्यन्त्रमा लागेको पोखरेबुङको घटनाले प्रमाण छ जस्ता कुराहरू पोस्टरिङमा लेखिएका छन्। पोखरेबुङको घटनाको विरोध जनाउँदै खरसाङका विभिन्न क्षेत्रहरूमा भाजपाले पोस्टरिङ गरेका छन्। विपुल मतमा भोट दिएर बनाएको सांसद जसले आज हाम्रो गोर्खाको निम्ति धेरै कामहरू गरिरहनु भएको छ, गाउँ बस्तीमा मानिसहरूसँग भेटघाट गर्ने कार्यक्रमदेखि लिएर संसदमा पनि काम गरिरहनु भएको छ। उहाँ सांसदलाई हिजो जुन प्रकारको पोखरेबुङमा यहाँ हाम्रा अहिलेका रुलिङ पार्टीहरूको एउटा के भनौँ फ्रस्ट्रेसन र उनीहरूलाई थाहा भयो हामी हारिसकेका छौँ, हामीले अब कुनै हदखण्ड अप्नाउँदा पनि भएन। जुन प्रकारले उनीहरूले हाम्रो क्यान्डिडेटहरूलाई धम्काएर विथड्र गराउनु कोसिस गराए, कतिजनालाई धम्काएर प्रेसर दिएर त्यो सबै गर्दा पनि नभएर आज जनता यति साह्रो सांसदलाई आज हामीलाई यति साह्रो परिसक्यो सांसदलाई घर घर लानु र हामी सबैलाई माफी माग्दैछौँ कि हामी सबैको जग्गा सांसदलाई पुर्याउन सक्दैनौँ र यति साह्रो लोकप्रियता सांसदको देखेर र जो पार्टीले यहाँको रिजनल पार्टीहरूलाई दबाए, यहाँको रिजनल पार्टीको दार्जिलिङ म्युनिसिपालिटीमा भोट ढलाए, यहाँको रिजनल पार्टीको जिटिएमा माइनोरिटी बनाए किनेर, सभासदहरू किनेर, कमिसनरहरू दार्जिलिङ म्युनिसिपालिटीमा किनेर भोट ढलाए, त्यो पार्टीहरूले आज रिजनल पार्टीलाई सबैलाई मास्ने काम गर्ने पार्टीले आज भारतीय जनता पार्टीलाई रिजनल पार्टीलाई मास्यो भन्ने कुराहरू हास्यपद कुराहरू गरेर पनि नहुँदाखेरि आज सांसदको जुन लोकप्रियता देखेर ग्रासरुटको मानिसहरूको सपोर्ट देखेर उनीहरू हताश भएर आज जुन प्रकारको कार्यकलाप हामीले पोखरेबुङमा देख्यौँ हिजो,
उनीहरूको फ्रस्ट्रेसन हार्दै गरेको दृश्य देखेर उनीहरूले त्यो गरेर यसमा हामी भारतीय जनता पार्टी अनि सम्पूर्ण अलायन्स पार्टीको तर्फबाट घोर विरोध गर्छौँ र उनीहरूलाई हामी भन्न चाहन्छौँ हामी खरसाङबाट तपाईँहरू लडेर जित्नुहोस् हामी बार भन्दैछौँ र यो खालको कार्यकलाप हामी यहाँ इलेक्सन कमिसनलाई पनि आज हामी जो रिटर्निङ अफिसर हुनुहुन्छ एसिस्टेन्ट रिटर्निङ अफिसर बिडिओ हाम्रा सब डिभिजनल म्याजिस्ट्रेट उहाँहरूलाई पनि हामी मेमोरेन्डम दिन गइरहेका छौँ अनि विरोधमा हामी एउटा पोस्टरिङ पनि कालेबुङ जिल्ला पुलिसको मल्ली प्रहरीले बिहिबार राजमार्गमा छापा अभियान चलाएर 2 दाम्पतिलाई अधिक संख्यामा नशालु औषधि सहित पक्राउ गरेको थियो। पुलिसले हाइवेको किर्नेमा चेकिङ अभियान चलाएर तल्लो बुर्तुक ग्यान्टोक निवासी एकजना सोनाम चोपेल भुटिया र उनकी श्रीमती दिव्या छेत्री भुटियालाई अवैध नशालु औषधि सहित पक्राउ गरेको हो। उनीहरूसित 17 महिनाको दुधमुखे शिशु पनि साथमा थिए। विशेष सूत्र मार्फत पुलिसले यी 2 दाम्पतिले अवैध नशालु औषधि लिएर सिक्किम भित्री रहेको खबर थियो। पुलिसले सबै सुरक्षा अनि कानुनलाई ध्यानमा राख्दै किर्नेमा चेकिङ अभियान चलाएको दुवैलाई आज अदालतमा पेश गरिएको छ। आज सिक्किमका माननीय राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्यले आफ्नो नयाँ दिल्ली भ्रमणको क्रममा माननीय केन्द्रीय शिक्षा मन्त्री श्री धर्मेन्द्र प्रधान जीसँगको शिष्टाचार भेटमा सिक्किम राज्यको शिक्षा क्षेत्रको विकास र प्रगतिको लागि धेरै महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गर्नुभयो। बैठकमा मुख्यतः उच्च शिक्षा, केशर खेती विस्तार लगायतका विषयमा छलफल भएको थियो। माननीय गभर्नरले यस भेटबाट राज्यको शिक्षा क्षेत्रमा सकारात्मक परिवर्तनको लागि सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। 2 दिवसीय कालेबुङ भ्रमण सिद्ध्याएर पश्चिम बङ्गालका राज्यपाल सीबी आनन्द बोस सिलिगुडी फर्किएका छन्। बिहिबार कालेबुङ आइपुगेका राज्यपाल विभिन्न स्थानका भ्रमणमा आएका थिए। उनी कालेबुङ कलेज पुगेर प्रबन्धक पक्ष अनि विद्यार्थीहरूसँग कुराकानी गरेका छन्। यसै क्रममा उनले स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै हरेक कलेजबाट भाइस चान्सेलर बन्न सक्ने विद्यार्थी जन्माउनु पर्ने मन्तव्य राखेका छन्। अर्कोतिर शिक्षाको महत्त्व बुझाउँदै उनले प्रेरणादायी वक्तव्य राखेका थिए। विद्यार्थीहरूलाई राजभवन आउने निमन्त्रणा पनि उनले दिएका छन्। समाचार भने क्रममा पालो भएको छ छोटो विश्रामको। नागालैंड सरकार डियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ गारंटी, दोस्रो पुरस्कार 1 करोड़, टिकट 500 रुपया, ड्रॉ 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट में 2.5 करोड़ जिते नवनाथ सम्पत जगदालेले के तपाईं हुनुहुन्छ यसपालिको करोडपति? Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर
9434023813। यूपीवीसी विंडोज भी मैन्युफैक्चर करते हैं। यूपीवीसी विंडोज में विथ क्लियर ग्लास, विथ टफन्ड ग्लास, एनी साइज एनी डिजाइन। ये जैसे व्हाइट कलर का है विथ वायर मेश ऑल्सो अवेलेबल मॉस्किटो नेट के लिए, ये वायर मेश का है। यूपीवीसी विंडो कलर्स में भी है हमारे पास। यूपीवीसी विंडोज में डोर टाइप भी बनती है, कैशमेंट जिसको बोलते हैं, ऐसी भी बनती है। विथ इंस्टॉलेशन वी डू ऑल द वर्क्स ऑफ यूपीवीसी विंडोज। वी ऑल्सो हैव ब्लाइंड्स फॉर योर विंडो पैन्स, एनी टाइप ऑफ रोलर ब्लाइंड, रोमन ब्लाइंड्स, एनी टाइप ऑफ ब्लाइंड्स इज अवेलेबल विथ अस। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा। कालेबुङ जिल्लालाई प्लास्टिक मुक्त जिल्ला बनाउने उद्देश्यमा नगरपालिका विभाग, जिल्ला प्रशासन, पुलिस प्रशासन अनि एनजिओ नेटवर्कले संयुक्त रूपमा 1 महिना अघिदेखि अभियान चलाइरहेको छ। यसै अभियान अन्तर्गत सुरुमा सबै पसलेहरूलाई सचेतना गराइएको थियो। सिंगल युज प्लास्टिकका सामानहरू बेच्ने दोकानहरूलाई अब उपरान्त नबेचिदिने अघिबाटै अनुरोध पनि थियो। साथै आज 1 जुलाईदेखि कडाकडी गरिने समेत जनाइएको थियो, जुन अनुरोधलाई कालेबुङ शहरका अधिकतर दोकानेहरूले पालन गरेका थिए भने कतिपय दोकानेहरूले यस कुरामाथि अनदेखा गरिरहेको थियो। जुन दोकानेहरूको विरुद्ध आज कडा कारबाही गर्दै नगरपालिकाले सामानहरू जफत गरी जरिमाना पनि काटिएको छ। कम्तीमा 500 रुपियाँदेखि 15,000 सम्मको जरिमाना गरेर आज करिब 1 लाख रुपियाँको जरिमाना काटिएको छ। अझै पनि यस निर्देशलाई दोकानेहरूले पालन नगरेको खण्डमा प्रशासनले कडा कारबाही गर्दै दोकानै बन्द गरिदिने चेतावनी पनि दिएका छन्। हमने पूरा कालिम्पोंग का एनजीओ नेटवर्क जो हम बोलते हैं, हमारा ये 30-32 जो संगठन है, हमारा एक यूनियन है एनजीओ का, इनिशिएटिव लेके हमने बहुत एक हमारा ये प्लास्टिक का प्रॉब्लम जो हमारा हिल्स में ये बहुत बड़ा प्रॉब्लम है। इसीलिए जब भी मानसून आता है तो जब हिल्स में सभी गटर वगैरह बंद रहता है, तो जब बड़ा बारिश आता है तो ये रेन वाटर सभी रास्ते में हो जाता है, तो ये लैंडस्लाइड होके घर आदमी का लाइफ सब खतरा में आ जाता है। इसीलिए ये होता है। और ये हमारा हिल स्टेशन टूरिज्म सेक्टर है, टूरिज्म सेक्टर में हमारा ये टूरिस्ट बहुत इम्पोर्टेंट सेक्टर। मालूम है कि हम लोग ने 15 दिन आगे हम लोग एक फरमान जारी किए थे, जो एनजीओ नेटवर्क और कालिम्पोंग म्यूनिसिपालिटी और साथों साथ डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन, डिस्ट्रिक्ट पुलिस के साथ में मिलकर के जो हम लोग सिंगल यूज प्लास्टिक बंद करने के लिए हम लोग निकले हुए हैं। तो हर जगह में बंद हुआ है, फिर कालिम्पोंग में इसका यूज़ बहुत ज़्यादा ही हो रहा है। तो इसको देखते हुए हम लोग सभी एडमिनिस्ट्रेशन के ये क्लबिंग करके हम लोग ये सबको गुजारिश कर रहे हैं कि हम लोग उन लोगों को बताए भी है कि कम से कम सिंगल यूज प्लास्टिक जो कैरी बैग होता है और जो शादी जो मातम आता है उस टाइम में जो लोग हम ये प्लास्टिक का जो पानी का ग्लास, स्पून वगैरह, प्लेट वगैरह चलाते हैं, थर्मोकोल चलाते हैं, वो सब बैन करने के लिए हम लोग गुजारिश ये हम उन लोग को बताए थे। खरसाङ बजारमा बाँदरको रगरगी रोक्नलाई साथै मानिसहरूलाई बाँदरको आक्रमणदेखि जोगाउन सचेतना कार्यक्रम सम्पन्न भएको छ। खरसाङ महकुमा कार्यालयको तात्पर्यमा विभिन्न विभागहरूलाई लिएर आज खरसाङ बजारमा सचेतना र्याली निकालिएको छ। बजारको विभिन्न दोकानहरूमा गएर बाँदरबाट जोगिने उपायहरू साथै बाँदरलाई खानेकुराहरू नदिने आह्वान पनि गरेका छन्। खरसाङ शहरमा बाँदरको उपद्रवलाई मध्यनजर राखेर खरसाङ नगरपालिकाद्वारा खरसाङ महकुमा अधिकारीको पहलमा गत केही दिन अघि मात्र वन विभाग, स्वास्थ्य विभाग, खरसाङ नगरपालिका, पुलिस विभाग, व्यवसायी संगठन, वरिष्ठ नागरिकहरूलाई लिएर संयुक्त सभा सम्पन्न गरी बाँदरको उपद्रव बन्द गर्न जुलाई महिनादेखि प्रत्येक शनिबार शहरमा जनचेतना कार्यक्रम गरिने निर्णय लिए बापत आज शनिबार खरसाङ शहरमा जनचेतना कार्यक्रमको आयोजना गरिएको छ।
पञ्चायत चुनावमा खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 1 को बुथ नम्बर 266 बाट निर्दलीय प्रार्थीको रूपमा सपना लामा छेत्री चुनाव मैदानमा उत्रेका छन्। घैयाबारी ग्राम पञ्चायत 1 को यस बुथमा 2वटा सिटहरू रहेका छन् भने जनजाति सिटमा यहाँ 4 जना प्रार्थीहरू चुनाव मैदानमा प्रतिनिधित्व गरिरहेका छन्, जसमा निर्दलीय प्रार्थीहरूको रूपमा चुनाव मैदानमा उत्रेका छन्। नारी सपना लामा छेत्री यस सिट अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 1 को गिद्धे पहाडको अप्पर सिरुबारी, लोवर सिरुबारी, स्कुल पाखा, होटेल लाइन, परिवर्तन समाज, शान्ति समाज आदि क्षेत्रमा रहेका छन्। यी क्षेत्रहरूमा प्रार्थीको रूपमा 4 जना प्रार्थीहरू चुनाव मैदानमा प्रतिद्वन्दिता गरिरहेका छन्। नमस्कार, म सपना लामा छेत्री है, लोवर सिरुबारी निवासी, स्कुल पाखा निवासी। म चाहिँ घैयाबारी 1 ग्राम पञ्चायत अन्तर्गत संसद 8 बाट चाहिँ एउटा निर्दलीय उम्मेदवार ट्राइबल कोटाको उसमा चाहिँ म उठिरहेको छु। यसमा मैले भन्नुपर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब पार्टीले अब टिकट जुन चाहिँ हैन वितरण गर्ने क्रममा चाहिँ अब त्यस्तै म जस्तै खट्ने अरू पनि हुनुहुन्थ्यो हैन। त्यसले गर्दाखेरि चाहिँ अब पहिला त हामीलाई फ्री जोन छोड्ने भनेर उहाँले भन्नुभयो। म पनि फ्री जोनमा एग्री भएँ हैन। तर मलाई समितिमा जानुहोस्, समितिको टिकट चाहिँ उहाँले दिनुभएको थियो। तर मलाई 1 दिनको टाइम दिएको थियो, अब समितिमा जाने हो भने चाहिँ तपाईँले डिसाइड गर्नुहोस् भनेर समितिको टिकट चाहिँ मलाई दिएको। तर के भयो भन्दाखेरि चाहिँ अब मेरो गाउँ जुन चाहिँ लोवर सिरुबारी छ त्यो चाहिँ अब अप्पर सिरुबारी गिद्धे छेउ पर्यो हैन। अब हामी स्कुल पाखा यहाँ आई लभ खरसाङ डाँडा छेउ पर्यो। तल नोर्ला हेर्नुहोस्, नोर्ला निकै तल पर्छ। त्यहाँबाट फेरि उता घुमेर जाँदाखेरि परिवर्तन समाज पर्छ। त्यसको माथि फेरि पोल्ट्रीदेखि गिद्धे पोल्ट्रीदेखि मुनि एउटा शान्तिनगर पर्छ, शान्ति समाज पर्छ हैन। त्यसले गर्दा चाहिँ भौगोलिक क्षेत्रले हेर्दाखेरि चाहिँ मेरो गाउँ चाहिँ एकदमै छरपुष्ट भएको अब फैलिएको ठुलो एरिया छ। त्यसमा पनि के भयो भन्दा मेरो गाउँ एउटा एग्रिकल्चरल बेल्ट हो हैन। तर अब बाटो आएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ के भएको छ भन्दाखेरि कतिपय अब हाम्रो गाउँको दाजुभाइहरू हैन, हाम्रो अब काका बडाहरू उहाँहरूले चाहिँ यहाँनिर एउटा होटल लाइन एउटा व्यवसाय चलाएर खाने गरेको छ। त्यसमा पनि अब म पर्छु एउटा रोहिणी क्षेत्रको टी गार्डन एरिया, आदि टुक्रे कमान भन्छ। त्यसमा हाम्रो कतिपय नारी जातिहरू भनौँ वा पुरुषहरू पनि छ। उहाँहरू चाहिँ त्यो कमानमा पनि व्यवसाय गरेर खानेहरू छ। त्यसले गर्दा हाम्रोमा अब कतिजनामा यति उयो छैन कि हामी चाहिँ डेली पञ्चायत अफिस धाउन सक्ने। पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत सङ्गम बजार निवासी साङ्मु भुटियाको 17 वर्षीय छोरी पेमा लमु भुटिया आज बिहान 9:30 देखि लापत्ता बनेकी छिन्। केही दिनदेखि मानसिक रूपले असन्तुलित बनेकी पेमा हिज पनि हराएकी थिइन् भने मगरजुङमा भेटिएको परिवार पक्षले बताएका छन्। आज बिहान खाली खुट्टै निस्किएकी पेमाले मोबाइल समेत लगेकी छैनन्। कतैबाट सेतो टी सर्ट अनि पिङ्क सुरुवाल भेटिएको अपुष्ट खबर आएको भए पनि पक्का टुङ्गो भने कतैबाट सेतो टी सर्ट अनि पिङ्क सुरुवालमा भेटिएको अनुपष्ट खबर आएको भए पनि पक्का टुङ्गो भने लगाउन सकिएको छैन। कहीँ कतै पेमालाई देखिएको वा भेटिएको खण्डमा मोबाइल नम्बर 6296051091 मा सम्पर्क गरिदिने अनुरोध गरेको छ। आगामी पञ्चायत चुनावसम्मको निमित्त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यालय मगरजुङमा खोलिएको छ। नागरी धजे समष्टि अन्तर्गत मगरजुङ बाहुन गाउँ कोठी गाउँ बुथबाट उठेका भागो प्रमो समर्थित पञ्चायत समिति स्वतन्त्र उम्मेद्वार मोती स्याङ्देन तथा पञ्चायत सदस्य दिवस प्रधानको जित सुनिश्चित गर्न यस कार्यालयबाट चुनाव सम्बन्धित तथा साङ्गठनिक कार्य सुविधाको निमित्त चुनाव कार्यालय खोलेको भागो प्रमो समष्टि सचिव किशोर छेत्रीले बताएका छन्। जिल्ला सहकारी युनियन तथा रङ्बुल सहकारी कृषि उन्नयन समितिको संयुक्त तत्वावधानमा 101औं अन्तर्राष्ट्रिय सहकारी दिवस आज पालन गरियो। मणिकुमार राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन रूपक राईले गरेका थिए। कार्यक्रममा रङ्बुल क्षेत्रको विभिन्न समाज स्वनिर्भर दलका प्रतिनिधि तथा अन्यको उपस्थिति रहेको थियो। र विशेष गरी आज हामी यस दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियन in collaboration with Rangul GPSQS Limited, Rangul मिलेर चाहिँ हामीले यो 101 इन्टरनेसनल कोअपरेटिभ डे हामीले आज पालन गर्यौं। र यो इन्टरनेसनल कोअपरेटिभ डे चाहिँ वर्षै पछि चाहिँ प्रत्येक जुलाईको चाहिँ प्रथम शनिबार हामीले मनाउने गर्छौं र यो विश्वभरि नै आज भव्य रूपले मनाइरहेको छ।
र यस दिनले हामीले के गर्छौँ भन्दाखेरि विभिन्न रङ्गारङ्गी कार्यक्रम, सक्सेस स्टोरी, कोअपरेटिभमा विगतको दिनमा के भयो त्यो विषयमा आलोचनाहरू गर्छौँ। हुन त कोअपरेटिभले धेरै धेरै कामहरू गरिरहेको नै छ, त्यो तपाईँहरूलाई थाहा नै भएको कुरा हो। किनभने कोअपरेटिभको मेन उद्देश्य के हो भन्दाखेरि मान्छेको सोसियो इकोनोमिक डेभलपमेन्ट गर्ने, मान्छेलाई स्वनिर्भर बनाउने, त्यही नै हो। जसले गर्दा एउटा गाउँ बस्तीमा पनि अहिले यो प्याक्स भनिन्छ, प्राइमेरी एग्रिकल्चर कोअपरेटिभ सोसाइटी, जुन चाहिँ एउटा तल्लो वर्गको मानिसहरूको निम्ति एउटा ब्याङ्किङको सुविस्ताहरू गरिरहेको छ। त्यहाँनिर डिपोजिटहरू गर्नेदेखि लिएर आरडीदेखि लिएर सबै फेसिलिटिज, जसले गर्दा त्यो ग्रामीण क्षेत्रको मान्छे चाहिँ बेसी भाडाहरू तिरेर कहीँ बाहिर जान नपरोस् भनेर उसको दैलोमा नै यसरी यो कोअपरेटिभहरू खोलिएको हुन्छ। यो कोअपरेटिभ धेरै प्रकारको हुन्छ। एग्रिकल्चर सोसाइटी, तपाईँहरूले दुधहरूको बिजनेस गर्ने डेरी कोअपरेटिभहरू देख्छ। त्यसरी तपाईँहरूको सर्भिस कोअपरेटिभ, कन्ज्युमर कोअपरेटिभहरू धेरै धेरै प्रकारको हुन्छ यसरी विभिन्न क्षेत्रको। किनभने अहिलेको युगमा यो कोअपरेटिभले चाहिँ के सिकाउँछ भन्दा बेरोजगारलाई चाहिँ रोजगारको एउटा भ्याक्सिन दिने काम गरिरहेको छ। किनभने अहिलेको समयमा सबैले गभर्मेन्ट सर्भिस पाउन धेरै धेरै गाह्रो पर्छ। त्यसैले गर्दा अब बाहिर यहाँको मानिसहरू बाहिर देशतिर प्लान भएर जान परिरहेको छ र त्यो नहुन नपरोस् भनेर यो कोअपरेटिभले यसरी गरिरहेछ। तपाईँहरूले हालैमा सुन्नुभएको होला, कालिम्पोङमा भर्खरै आकाश सर्भिस कोअपरेटिभ सोसाइटी खोलिएको छ, जसले एउटा बिहिबारे हाटहरू पनि सुरु गरेको छ। लोकल इज भोकल भन्ने कुराहरू गरे। आगामी 8 जुलाईको दिन हुने पञ्चायत चुनावमा घैयाबारी ग्राम पञ्चायत 2 तिन्धारे क्षेत्रको बुथ नम्बर 249 राजबाडीबाट जनजाति सिटमा 4 जना प्रार्थीहरू चुनाव मैदानमा उत्रेका छन्। यी 4 जनामा भारतीय जनता पार्टीबाट समाजसेवी एवं वरिष्ठ सङ्गीतकार सुरेन बमजन चुनाव लडिरहेका छन्। त्यसरी नै निर्दलीय पार्टीको रूपमा रोशन लिम्बुले चुनाव लडिरहेका छन्। तिन्धारेको राजबाडी बुथबाट पञ्चायत सदस्यको लागि चुनाव मैदानमा उत्रेका 4 जना 2 जनासित सम्पर्क हुन सकेन, साथै मिडियामा बोल्न मानेनन्। त्यसरी नै चुनावमा प्रार्थी द्वै सुरेन बमजन र रोशन लिम्बुले पत्रकारहरूसित कुराकानी गर्दै आफूहरूले गाउँ घरको विकास र उन्नति गर्नु साथै जनताको सेवा गर्नलाई पञ्चायत चुनावमा प्रतिनिधित्व गरिरहेको बताएका छन्। दुवैले पञ्चायत मार्फत सरकारबाट आउने सहुलियतहरू जनताको लागि लिएर आउने बाचा गरेका छन्। म घैयाबारी 2 ग्राम पञ्चायतबाट, मेरो बुथ नम्बर छ 249। म चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट। यसको लागि चाहिँ अलिकति उयो नगरौँ होला है, त्यो आफ्नो उयो छ, आफ्नो विचार हो है। त्यसमा चाहिँ म इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठेको छु। अब पार्टीले मलाई टिकट दिन्छु भन्दै थियो तर दिएन हो। अब त्यसमा भन्नुपर्ने केही छैन मेरो, र अब म इन्डिपेन्डेन्ट उठेको छु एसटी कोटाबाट। हामी त्यसमा चाहिँ 4 जना छौँ। अब जितेपछि चाहिँ त्यहाँ गएर के सहुलियतहरू पाउनुपर्छ अब ग्रामवासीले, त्यो चाहिँ म खोजेर निकाल्ने छु। कति कुरो त थाहा छ, अब एसटी प्याल्सिङ भयो होइन। सुरेन बमजन है, तिन्धारे राजबाडीको हुँ। अनि म ग्राम पञ्चायत घैयाबारी 2 को एउटा निर्दलीय उम्मेदवार भएर उठ्ने मैले अठोट गरेको थिएँ। अनि फर्म भर्न जाँदाखेरि गठबन्धनमा भएको राम्रो भनेर मलाई सुझावहरू दिँदाखेरि मैले गठबन्धन गरेर अहिले म गठबन्धन मार्फत बिजेपीको टिकटमा एउटा प्रार्थीको रूपमा खडा भएको छु है। र ग्राम पञ्चायत 2 को ग्राम मेम्बर सदस्यको रूपमा मैले 249 मेरो बुथ नम्बर 1 राजबाडी 1, 2, 3 बाट एउटा एसटी क्यान्डिडेट, सेड्युल ट्राइब क्यान्डिडेटको रूपमा उभिएको छु। यो मुद्दा भन्ने कुरो चाहिँ के हो भने अब विशेष गरेर हामी सबै पहाडवासी गोर्खा जातिको मुद्दा त हामीलाई चाहिने सबभन्दा ठुलो कुरो त गोर्खाल्यान्ड थियो। गोर्खाल्यान्ड हो, हाम्रो आफ्नो एउटा स्टेट हुनुपर्छ भन्ने हामीलाई सबैलाई नै एउटा मनमा छ। तर त्यो कुरो त अब यो पञ्चायत मार्फत त हुने कुरा आएन। तर पञ्चायतमा जे सहुलियतहरू अब आउँछ है, पाइन्थ्यो है, र त्योहरू अझै सायद सरकारले बढाएर दिएको छ। त्यसलाई चाहिँ खोजेर निकाल्ने कार्य चाहिँ हाम्रो हो। अनि जनता समक्ष पुर्याएर जनतालाई त्यो सुविधाहरू हामीले दिनुपर्ने हो। र खासमा हामीले जुन चाहिँ यो पञ्चायत
सदस्यको निम्ति चुनाव लड्दैछौँ। यो त हामीले पार्टी पोलिटिक्स नगरिकन गर्नुपर्ने हो, किनभने हामी गाउँको एउटा बासिन्दा हौँ है। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।